हेलो साथीहरू, वेलकम टु माई च्यानल B.Crypto। आज हामीहरू कुरा गर्नेवाला छौँ बाइनेन्स प्लेटफर्मको बारेमा र यसलाई रजिस्टर कसरी गर्ने र यसमा KYC कसरी फिलअप गर्ने। यहाँ सुरुमा चाहिँ यहाँ रजिस्टर नाउमा जानुहोस्। हजुरहरू मोबाइलको एप्लिकेसन पनि डाउनलोड गर्न सक्नुहुन्छ। मैले यहाँ अहिले यसमा गरिरहेको छु। यहाँ गएर फेरि रजिस्टर गरेर आफ्नो इमेल हान्नुहोस्, पासवर्ड हान्नुहोस् र फेरि यो रेफरल आइडी यो हान्न सक्नुहुन्छ। यहाँ क्रिएट आइडी, रेफरल आइडी मेरो हान्नु होला, म डिस्क्रिप्सन बक्समा दिन्छु, सिधै गयो नि हुन्छ। हजुरहरूलाई 10% डिस्काउन्ट मिल्छ फीको। यहाँ गएर क्रिएट एकाउन्टमा दाबिदिनु होला र म यहाँ देखाउँछु। लाइक यसरी हान्ने, फेरि यहाँ पासवर्ड हानि नि हुन्छ आफूले मन लागेको। यहाँ हानेर क्रिएट एकाउन्ट बनाइदिने। क्रिएट एकाउन्ट गरेपछि यहाँ जान्छ। यहाँ गएर एउटा क्याप्चा सल्भ गर्न आउँछ। लाइक यहाँ क्याप्चा सल्भ गर्न आउँछ, यो क्याप्चालाई सल्भ गरिदिनुहोस्। सल्भ गरिसकेपछि यहाँ भेरिफिकेसन कोड माग्ने आउँछ। यो इमेलमा कोड जान्छ र यो इमेलमा कोड हानिदिनुहोस्। हजुरको आइडी बनिहाल्छ। मेरोमा पहिल्यै बाइनेन्समा भइसकेको छ, आइडी बनिसकेको छ, त्यसैले म फेरि गर्छु, सिधै लगइन गर्छु। यहाँ अब लगइन भइसकेपछि इन्टरफेस यस्तो आउँछ। यो भइसकेपछि यहाँ देख्न सक्नुहुन्छ, यहाँ वालेटमा अहिले मेरो 0 छ। फेरि यहाँ होममा जानुहोस्। यहाँ होममा जानुहोस्। होमबाट फेरि यो यहाँ मान्छेको जस्तो यसमा जानुहोस्, प्रोफाइलमा गइसकेपछि यहाँ गएर आफ्नो सुरुमा चाहिँ सिक्युरिटी बढाउनुपर्छ। सिक्युरिटीमा जानुहोस्। सिक्युरिटी गरेर 2 फ्याक्टर अथेन्टिकेसन अन गर्नुपर्छ। लाइक गुगल गरिने हुन्छ, हजुरले आफ्नो मोबाइल प्रिन्ट गरिने हुन्छ। यहाँ म रिकमेन्ड गर्छु मोबाइल र गुगल दुवै गर्नुहोस्, हजुरको एकाउन्ट धेरै सिक्योर हुन्छ। म अहिले गुगल अथेन्टिकेसन मात्र गर्छु। यहाँ गएर यहाँ देख्न सक्नुहुन्छ, मैले यो गुगल अथेन्टिकेसन गरिसकेको छु। हजुरहरूले यो नम्बर SMS पनि गर्न सक्नुहुन्छ। एसएमएसमा केही पनि होइन, यो SMS खोल्ने, आफ्नो नम्बर हान्ने, आफ्नो नम्बरमा फेरि कोड आउँछ OTP, त्यो हान्ने, त्यति गरेपछि भइहाल्छ। त्यसपछि हामीहरू जान्छौँ यहाँ भेरिफाईमा जान्छौँ KYC गर्न। KYC मा जाने, भेरिफाईमा गएर अब यहाँ कन्ट्री छान्ने आउँछ। यहाँ गएर कन्ट्री छान्न सक्नुहुन्छ। यहाँ कन्ट्री छान्नुहोस् सुरुमा। यहाँ गएर नेपाल हानिसकेपछि यहाँ अब भेरिफाई दाब्नुहोस्। भेरिफाई दाबिसकेपछि यहाँ आफ्नो फर्स्ट नेम हान्नुहोस्। फर्स्ट नेम हानिसकेपछि कन्टिन्यू गर्यो, आफ्नो सिटीहरू हान्यो, स्ट्रिट नम्बर हान्यो, त्यसपछि पोस्टल कोड हान्यो, सिटी हान्यो। यति गर्छु। यति गरेपछि यहाँ कन्टिन्यू गरिदिनुहोस्। कन्टिन्यू गरेपछि यहाँ भेरिफाइड भइहाल्यो, हजुरको फर्स्ट स्टेप भेरिफाई भयो। सेकेन्ड स्टेप भेरिफाई गर्नको लागि हजुरहरूलाई लाइक P2B सेवा, P2B ट्रेडिङ नै गर्न सक्नुहुन्छ। यहाँ नेपालमा बाइनेन्सबाटै आफ्नो नेपालीमा रुपियाँ चेन्ज पनि गर्न सक्नुहुन्छ। त्यसपछि उ पनि गर्न सक्नुहुन्छ। यो नेपाली लाइक ब्याङ्कबाट सिधै किन्न मिल्छ यहाँ USDT त्यस्तो। यहाँ अब भेरिफाईमा जानुहोस्। यहाँ भेरिफाईमा गएपछि यो कन्ट्री छान्ने आउँछ। कन्ट्री छानेपछि यहाँ जुनले पनि भेरिफाई गर्नु सक्छ, आइडेन्टिटी कार्ड, पासपोर्ट, ड्राइभिङ लाइसेन्स जसले पनि गर्न सक्छ। म अहिले आइडेन्टिटी कार्डले गरिरहेको छु। यहाँ गएर अब आफ्नो फोटो अपलोड गर्नुहोस्, फ्रन्ट र ब्याकको। म अपलोड गरिदिन्छु। लाइक त्यति अपलोड गरिसकेपछि यहाँ कन्टिन्यू गरिदिनुहोस्। कन्टिन्यू गरेर आफ्नो एउटा पोर्ट्रेट फोटो हाल्नुहोस्। पोर्ट्रेट फोटो हाले फेरि अर्को फेरि आफ्नो फेस भेरिफिकेसन आउँछ। त्यति गरेपछि फेरि लगभग 5-10 मिनट 1 घन्टामा हजुरको भेरिफाई भइहाल्छ, सबै डकुमेन्ट राइट छ भनेपछि। अनि यति भेरिफाई भइसकेपछि यहाँ हामीहरू स्पोर्ट ट्रेडिङ गर्न सक्छौँ। स्पोर्ट ट्रेडिङ त त्यत्तिकै नै गर्न सक्छौँ, तर यहाँ हामीहरूले P2B ट्रेडिङ गर्न सक्छौँ। लाइक यहाँ गएर देख्न सक्नुहुन्छ, यहाँ ट्रेडिङ छ, ट्रेड छ। यहाँ ट्रेडमा गएर हामीहरूले गर्न सक्छौँ।
लाइक यहाँ अब हामीले कुनै खोजौँ है सेप्पल/USDT वाला खोज्यौँ। यो USDT खोजेपछि अब कतिको किन्ने हो यहाँ आफूले बाई अर्डर भयो, यो लिमिटमा भयो। यहाँ हामीहरूले मार्केटमा सिधै जतिमा छ यतिमै छ भने चाहिँ यो प्राइस यतिमा नै किनिन्छ यो मार्केटमा गएर चाहिँ। तर यहाँ लिमिटमा गएर चाहिँ आफूले जति पनि राख्न सकिन्छ। जस्तै मलाई अब 50 सेप्पल चाहियो भने चाहिँ 50 सेप्पलको 35 रुपियाँ हुने भयो, $35 हुने भयो। लाइक यहाँ बाई गर्न सक्यो यति प्राइसमा। अब यो प्राइसमा नै अब मलाई यो यहाँ फेरि अब 08मा चाहियो भने चाहिँ यहाँ 08मा किन्न मिल्यो, यति $45 हुने भयो। बाई गर्दाखेरि अब यहाँ अब सेलमा चाहिँ अब सेलमा नि सेमै हो, यहाँ सेल दाब्ने सिधै सेल गरेर अब कति सेप्पल बेच्ने हो। जस्तै 50 भयो, अब 50 लिमिटमा छ। अब यहाँ मार्केटमा गएर चाहिँ अब जति मार्केटमा चलिरहेछ त्यतिमै झ्याप्प बिक्री भइहाल्छ, त्यस्तै हो। अनि यो सिधै यो ट्रेडिङ यस्तै यो स्पोर्ट ट्रेडिङ यस्तै हो। हल्का गाह्रो हुनेको भने यो फ्युचर ट्रेडिङ हो। फ्युचर ट्रेडिङ अब बिगिनर्सहरूले फ्युचर ट्रेडिङ आजकल नगरे नि भइहाल्यो। मार्केट नि डम्प पम्प छ, लास्टै बियर मार्केट छ, त्यो नगरे नि भइहाल्यो अहिले। सो P2B वालाको चाहिँ म अर्को भिडियो बनाउँछु। P2B सबै मेरो अर्को आइडीमा छ। सबै पहिला हजुरहरूले सबैले आफ्नो एकाउन्ट त्यो बाइनेन्सको एकाउन्ट भेरिफाई गर्नुहोस्। भोलि पछि म P2B वाला नि हालिहाल्छु। गाइज मेरो यो नयाँ युट्युब च्यानल खोलेको हो। यो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला र सपोर्ट गर्नु होला। यस्तै नयाँ भिडियो ल्याएर आइरहेको छु। अनि यति गरिसकेपछि यति नै हो, भेरिफाई गरिदिनुहोस्। फेरि यो आफ्नो एकाउन्ट भयो। फेरि यहाँ फेरि अब डिपोजिट गर्नको लागि चाहिँ आफूले कुन चाहिँ डिपोजिट गर्ने, अब कुन एकाउन्टदेखि डिपोजिट गर्ने हो, के डिपोजिट गर्ने हो। अब जस्तै हामीलाई TRX डिपोजिट गर्नु छ भने चाहिँ यहाँ गएर TRX हान्यो, TRX हान्यो। अब TRX हानेपछि यो ट्रोन आयो। यो ट्रोनलाई अब आफूले कुनबाट गर्ने हो, TRC20कैबाट गर्ने होला ट्रोन त। यो कपी गरेर अब सेन्डरकोमा जाने, जुनबाट गर्ने हो त्यही, जुन उबाट गर्ने हो त्यही लग्नुपर्छ। जस्तै BSC20 नेटवर्कबाट गर्ने भने चाहिँ BSC20 नै लग्नु होला। ERC20बाट गर्ने ERC20, TRC20बाट गर्ने हो TRC20। यो जस्तै अर्कैमा पठाइदिनु भने चाहिँ यो जति पठाउनु भएको छ, जति रिसिभ गर्नुहुन्छ त्यो सबै नै जान्छ अर्कै नेटवर्कमा। त्यो फेरि रिकभरी गर्न सकिन्न। त्यसैले राम्रोसँग हेरेर चाहिँ सल्युट गर्नु होला। लाइक अब सेन्ड गर्ने नि त्यस्तै, लाइक विथड्र गरेर अहिले मेरोमा क्यास छैन, म अर्कोमा विथड्र गरेर देखाउँछु हजुरहरूलाई। लाइक देख्न सक्नुहुन्छ अब यो एकाउन्टबाट विथड्र गरेर हेरौँ है। यो विथड्रमा दाबिसकेपछि अब कुनमा विथड्र गर्ने, जस्तै BNBमा विथड्र गर्ने, BNB दाब्ने। अब रिसेप्टरको एड्रेस हान्ने, ओके विथड्र नाउमा दाब्ने, रिसेप्टरको एड्रेस हान्ने। लाइक मलाई एमा गर्न छ भने चाहिँ अब यहाँ नेटवर्क छान्ने, अब कुन नेटवर्क हो, BP2 हो कि BSC वाला हो। BSC वालै छाने मैले। अब यहाँ म्याक्स गरेर अब विथड्रमा दाब्यो। यहाँ 0.2 हुनुपर्छ भनेको छ। यहाँ USDT विथड्र गरौँ, USDT विथड्र गर्यो। यहाँ अब रिसेप्टरकोमा हाल्यो, रिसेप्टरको हालिसकेपछि नेटवर्क छान्यो। नेटवर्क मैले BSC नै छाने, ओके। यहाँ गरेपछि यो म्याक्स हान्यो, म्याक्स हानेपछि विथड्र दाब्यो। विथड्र दाबिसकेपछि अब कन्फर्म विथड्र गर्नुहोस्। यति कन्फर्म विथड्र गरिसकेपछि भइहाल्छ। अब यहाँ कोडहरू आउँछ, यो कोडहरूलाई फेरि यो नम्बरमा कोड गयो, फेरि उमा गयो, फेरि गुगल अथेन्टिकेसनको गऱ्यो। सबमिट गरिदिनुहोस्। सिधै अब जुन एड्रेसमा पठाउनु लाग्नुभएको त्योमा विथड्र भइहाल्छ। सेम त्यस्तै नै अब जस्तो P2B ट्रेडिङ गर्नको लागि यस्तो भेरिफाई चाहिन्छ। हो मेरो पहिल्यै भेरिफाइड छ। म अर्को भिडियोमा हजुरहरूलाई P2B ट्रेडिङ नेपालमा कसरी गर्छन् भनेर सिकाइदिन्छु, सबै एक्सप्लेन गरिदिन्छु नेपालीमा। यति नै छ आजको भिडियोमा। युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। यस्तै नयाँ भिडियो र इयरड्रपहरूको भिडियोहरू जोइन गर्नको लागि चाहिँ मेरो टेलिग्राम च्यानललाई फलो गर्नुहोस्, जोइन गर्नुहोस्। त्यसमा म डेली नयाँ इयरड्रपहरू हालिरहेको छु अर्निङका लागि। युट्युबमा नि नयाँ अर्निङको भिडियोहरू हाल्छु अबदेखि। त्यसैले युट्युबलाई नि सब्सक्राइब गरिदिनुहोस्।